यो बेलामा के गर्दै हुनुहुन्छ, विशेष गरी स्थानीय तहले अहिले धेरै चाहिँ कामहरू गर्नुभएको छ। यसै सिलसिलामा हामीसँग जोडिनु भएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिपेन्द्र लामा हाम्रो टेलिफोन सम्पर्कमा। दिपेन्द्र जी यहाँलाई स्वागत छ। कता हुनुहुन्छ अहिले यो समय? वडा कार्यालय बौद्ध पिपल बोर्डमा हुनुहुन्छ। अब विशेष गरी विश्वमा यो जुन संकट छ अहिले कोरोना भाइरसको कारण हाम्रो देश पनि टाढा रहन सकिन यसबाट, र अहिले देश लकडाउनको अवस्थामा हामी निरन्तर यात्रा गरिरहेको अवस्था छ, र अहिलेसम्म काठमाडौँ महानगरपालिका वडा नम्बर 6 ले के कामहरू गरेको छ यो अवस्थामा आम जनताहरूको लागि, वडावासीहरूको लागि जानकारी गराउनुहोस् न। अहिलेसम्म हामीले अवैज्ञानिक प्रोग्रामहरू सबभन्दा पहिलो हाम्रो लकडाउन भन्ने सुरु हुने बित्तिकै हामीले वडावासीहरूलाई अवैज्ञानिक प्रोग्रामहरू प्रशस्त मात्रामा गरियो। जो भोकै छन्, जो दैनिक जलमजदुरी गरेर खानेहरू छन्, उहाँहरूको लागि हामीले वडावासीको प्रशस्त मात्रामा नसकिए पनि आफ्नो स्रोत र साधनले भ्याएसम्मको लागि हामीले 7 केजी चामल, दाल 1 केजी, नुन एउटा, तेल आधा लिटर भनेर यसरी हामी मसौराहरू प्रशस्त मात्रामा लगभग 5,000 भन्दा माथिको परिवारहरूले हामीले अहिलेसम्म वितरण गरिसकेको छ। भनेपछि अहिले पछिल्लो समय चाहिँ विशेष गरी जो विपन्न गरिब, जो दैनिक रूपमा मजदुर गर्नुहुन्छ, उहाँहरूको घरमा चुलो बाल्ने काम यहाँले गरिरहनु भएको छ होइन? सँगसँगै जस्तै दिपेन्द्रजी, अब हुन त गुनासाका पोकाहरू धेरै नै आइरहन्छन् होइन? यो काम गरिरहँदा यहाँले भन्नुभयो 5,000 भन्दा बढी घर परिवारलाई चाहिँ यहाँहरूले राशन सामग्री बाँडेको जानकारी त भर्खर यहाँले गराउनु भयो। सँगसँगै यस्ता अन्य धेरै ठाउँहरूबाट पनि गुनासोहरू आएका छन्, र केही दिन अगाडि यो यहाँकै सायद वडा होला बौद्ध तिनसुली, जुन तिनसुली चोकबाट एकजना नानु तामाङ भन्ने टेलिफोन गरेर पनि जानकारी गराउनु भएको थियो। मैले सो बेलामा पनि भनेको थिएँ वडा अध्यक्ष दिपेन्द्र लामा लगायत वडा सदस्यहरू, स्वयंसेवक साथीहरू खटिरहनु भएको छ, तपाईँका ठाउँहरूमा पनि आउनु भएको छ भन्ने कुरा जानकारी गराएको थिएँ, र उहाँले चाहिँ हाम्रोमा त आइ नपुगेको भन्नुभएको थियो। त्यो अलिकति जानकारी गराइदिनुहोस् न, ती ठाउँहरूमा पनि के छ? होइन, अब यो ठाउँको भौगोलिक हिसाबले हेर्नुहोस् भने एकदम ठुलो ठाउँ वडामा पर्न आउँछ। हाम्रो जनसङ्ख्या पनि 1,00,000 भन्दा माथिको छन्। हजुर हजुर, जलमजदुरी गरेर बस्नेहरू, दैनिकी जीवन गुजारा गरेर बस्नेहरू, कल कारखानामा काम गर्नेहरू एकदमै धेरै हुनुहुन्छ छ। हामी सबैले दिने प्रयत्न गरिरहेको छ, यद्यपि कताबाट के अरे पनि केही कोही छुट्न सकिन्छ, छुटेको भए तापनि तपाईँहरूको च्यानल मार्फत, तपाईँहरूको मार्फत भए पनि हामीले जानकारी गराएको खण्डमा त्यस्तो व्यक्तिहरूलाई खाना नपाउन् भनेर, खाना पाउन् भनेर हामी घरैमा गरेर पनि दिने गरिरहेको छौँ। त्यस्तो व्यक्ति सम्पर्क नम्बर भएको छ भनेदेखि हामी उहाँको घरको आँगनमा पुगेर, चुलोमा पुगेर भए पनि अवश्य पनि यहाँहरूले यस्ता सराहनीय कामहरू गरिरहनु भएको छ। भर्खर यहाँले भन्नुभयो यदि त्यो त्यस्तो अवस्था छ भने हामीलाई चाहिँ सम्पर्क गरेर अथवा वडा कार्यालयमा आएर जनप्रतिनिधिहरू मार्फत जो अन्य सदस्यहरू हुनुहुन्छ, र विशेष गरी जुन घरमा उहाँहरू बस्नुहुन्छ उहाँहरूको घरबेटी मार्फत पनि आउन सकिन्छ नि यहाँहरूसम्म होइन? र अब यो सँगसँगै अन्य कामहरू के गर्नु भएको छ अहिले? अब यो लकडाउन, अब आज मन्त्री परिषदको यो क्याबिनेट बस्दैछ, अब यो लकडाउन थपिने सम्भावना पनि प्रचुर मात्रामा छ भन्ने कुराहरू छ, र भोलिका दिनहरूलाई चाहिँ अब यसरी अगाडि बढ्ने भन्ने वडाका कुनै, महानगरको कुनै योजनाहरू आइसकेको अवस्था छ कि छैन? छन्, हामी तयारी अवस्थामा छौँ। हामीले काठमाडौँ महानगरपालिकाले कोभिड यो अहिलेको उसको अवस्थालाई हेरेर हामीले 1 करोडको फन्ड पनि हामीले बनाइसकेको छौँ, त्यहीबाट नै हामीले सञ्चालन गरिरहेको अवस्था हो। यो थपेको खण्डमा अझ पनि लकडाउन थपिएको खण्डमा यदि यसलाई म्यानेजमेन्ट गर्नुपर्ने हो भने काठमाडौँ महानगरपालिकाको मेयरसाहबले पनि भनिसक्नु भएको छ, केही अझ थप गरिन्छ। हामी ठुलो वडालाई अहिलेसम्ममा 15 लाख र 8 लाख रुपियाँ गरेर 23 लाख रुपियाँ विनियोजन गरिसकेको अवस्था मात्र हो। 23 लाख अरू निजी हातहरू हाम्रो निजी संस्थाहरूबाट पनि त्योभन्दा पनि ठुलो भोल्युममा वितरण गरिरहेको हुनाले हामीले अझ पनि यस्तै व्यक्तिहरूलाई लक्षित गरेर अझ पनि योजनाहरू ल्याउँदैछौँ यदि सरकारले लकडाउनको अवधि बढाइएको खण्डमा। जस्तै अब यहाँले भन्नुभयो महानगरपालिकाले एउटा जुन कोष खडा गरेको छ त्यस मार्फत जुन 15 र 8 का कुराहरू यहाँहरूलाई आइसकेको अवस्था छ, त्यही अनुसार पनि यहाँले राहत वितरण गरिरहनु भएको छ। सँगसँगै जस्तै स्थानीय दाताहरूबाट पनि अहिले चाहिँ त्यो राहत दिने, वडालाई सहयोग गर्ने क्रमहरू जारी छ। जस्तै यहाँहरूको वडामा चाहिँ यहाँहरूलाई सहयोग गर्ने त्यस्ता मनकारीहरू को हुनुहुन्छ अहिलेसम्म? त्यस्तो अलिक ठुलो
रूपमा चाहिँ म सहयोग गर्छु भन्ने उनीहरू हुनुहुन्छ भने पनि यहाँले जानकारी गराउन सक्नुहुन्छ। उहाँहरू अब हाम्रो उहाँहरूले चाहिँ के भन्छ के भन्नुहुन्छ भने हामी नामहरू बताउन चाहन्छ, हाम्रो मिडियातिर नगरे पनि हुन्छ, हामी नगरे हुन्छ भन्ने छ। तै पनि यद्यपि हाम्रो त मनुष्यहरू पनि यद्यपि धेरै भएको हुनाले, गुम्बाहरू भएको हुनाले, एमर्जीहरू ठुलो भएको हुनाले उहाँहरूले एकदम मनकारी भएर उहाँले त्यस्ता व्यक्तिहरूलाई एक बोरा चामल, 5 किलो 7 किलो दाल, त्यो 10 केजी अनि नुन 1 प्याकेट, तेल 4 लिटर यसरी दिएको मतलब 1000 परिवारलाई त्यसलाई उहाँले यसरी दिइसक्नु भएको छ। त्यस्तै अर्को संस्थाहरू छन् सबैले पर एउटा पोकाको लगभग 1000 रुपियाँ पर्छ भने चाहिँ 1000 रुपियाँ पोकाको उहाँले 400-500 एउटा पोकाहरू दिएर थुप्रो यसरी किचन क्लिनिकहरू छन्। उहाँले अब 500-600 दिइसकेको छन्। हाम्रो मान्यजीहरू हुनुहुन्छ नि के अरे हाम्रो मनुजीहरूले पनि दिइरहनु भएको छ। उहाँले अब असह्य अपाङ्ग दृष्टिहीन व्यक्तिहरूको लागि भनेर उहाँहरू आफै नै आएर हामीसँग जस्तै अब यहाँ मैले दिपेन्द्रजीलाई जोड्न चाहे, जस्तै माननीयहरू प्रदेश सभा सांसदहरू हुनुहुन्छ होइन, जस्तै छिरिङ दोर्जी लामा जो नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, उहाँ प्रदेश 3 को चाहिँ प्रदेश सभा सांसद पनि हुनुहुन्छ, उहाँहरूबाट पनि सहयोग मिलेको अवस्था हो अहिले। उहाँहरूबाट अहिले प्रदेशबाट अब काठमाडौँ महानगरपालिकाको हकमा चाहिँ 30 लाख रुपियाँ पुऱ्याए भन्ने कुरा सुन्नुमा आएको, उहाँ मान्यजीकै मुखबाट सुनिएको, तर अहिलेसम्म स्थानीय सरकारसम्म आइसकेको अवस्था छैन। उहाँ मन्त्रीजीसँग पनि कुरा भएको छ, तर अस्ति तपाईँहरूलाई अब आउँदैछ भन्ने कुरा भइरहेको सुन्नुमा आएको, तर अहिलेसम्म आइपुगेको छैन। विश्वासले अब काठमाडौँ महानगरपालिकाको विश्वासले गरेर हामी केन्द्र सरकारमाथि पनि हुनुपर्ने हो। यहाँ मान्य कृष्ण राईजी हुनुहुन्छ, उहाँ मार्फत पनि केही कुरा आउनुपर्ने, अहिलेसम्म चाहिँ केन्द्र सरकारसित पनि हामीले सम्बोधन भएको अवस्था चाहिँ छैन, आफैले मात्रै गरिरहेको अवस्था अहिले अर्कोको लागि। जस्तै अब मैले दिपेन्द्रजीलाई भन्न चाहे, जुन स्थानीय जनप्रतिनिधिहरू जो तपाईँहरू जनप्रतिनिधि भएर अहिले जानु भएको छ, सँगसँगै अहिले जस्तै यो पार्टीगत कुरा नभनिकन को पक्ष को विपक्ष को सत्ता पक्ष को प्रतिपक्ष भन्दा पनि सबैजना एक भएर जानुपर्ने क्रममा यहाँ चाहिँ केही राजनीतिक खिस्तानहरू पनि सुरु भएका छन्। जो जितेर जानुभएको छ उहाँहरूले मात्र यो बेलामा खट्नु परेको, तर अन्य दलका साथीहरूले चाहिँ वास्ता नगरेको पनि पाउँछौँ। यहाँको वडामा चाहिँ त्यो कस्तो छ अवस्था? अहिलेको अवस्था अब तपाईँले भन्नुभएको छ, अहिलेको यो दल हेर्ने होइन, अहिले अब यो पार्टी हेर्ने होइन, यो अहिले त सबैले यो मर्का परेको बेलामा सबै एकजुट भएर अगाडि गर्नुपर्ने हो। यो हाम्रो यहाँतिरको मान्छेहरूले पनि अहिले हामीसँग सँगै दौडिरहेको छ, कुनै पार्टीको थाहा छैन मलाई अहिले आयो यो कोभिडको विरुद्धमा लड्नको लागि सबै एक भएर हामी गइरहेको अवस्था हो। हामीसँग अब आम श्रोता दर्शक जो यतिखेर हामीलाई रेडियो काठमाडौँ रेडियो एनआरएन यो दुईवटा रेडियोबाट काठमाडौँमा यतिखेर यहाँको आवाजलाई आम साथीहरूले सुन्दै हुनुहुन्छ, र रेडियो काठमाडौँको फेसबुक पेजबाट पनि यतिखेर साथीहरूले हेरिरहनु भएको छ धेरैभन्दा धेरै, अन्तिममा उहाँहरूलाई सन्देश के दिन चाहनुहुन्छ ओडावासी र सम्पूर्ण नेपालीहरूलाई? अहिले नेपाल सरकारले आह्वान गर्नुभयो, जे जसरी आह्वान गरिरहेको छ, अहिलेको सहयोग भन्नु नै घरमा लकडाउनमा तपाईँहरू घरमा बसेर नै सहयोग गर्ने हो। हामीलाई तपाईँहरूले अहिले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू बाहिर आउनु खोज्नुहुन्छ, बाहिर आउने होइन, हामीले भ्याएसम्मको हामीले गर्न सक्नेसम्मको हामी गर्दैछौँ। तपाईँहरू लकडाउनको बेलामा सुरक्षित रूपमा घरमा बसिनु होला, हामी तपाईँलाई यति मात्र आह्वान गर्छु, आफू घरमा सुरक्षित भएर अरूलाई पनि सुरक्षित गराइदिनु होला, र यो चाहिँ हो सबभन्दा ठुलो नै सहयोग यही हुन चाहन्छ। हस्, धन्यवाद छ दिपेन्द्रजी। Radio Kathmandu 92.1 MHz. Change can happen.